बीबीसी नेपाली सेवाको साझा पक्षबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा चीनबाट आज ल्याइएको कोभिड खोप 3 वटा प्रदेशमा वितरण, खोप दिइने उमेर समूह बारे राष्ट्रिय खोप कार्यक्रमका संयोजक भन्छन्। हामीलाई कति खोप प्राप्ति हुन्छ भन्ने विषयले पनि कुन उमेर समूह अथवा कतिसम्म जाने भन्ने कुराको निर्धारण गर्छ। नेपालमा 1 दर्जन जति विश्वविद्यालय हुँदा हुँदै नयाँको आवश्यकता किन? पठनपाठनको विधि योग सुहाउँदो अनि गुणस्तरीय शिक्षा पनि हो, समाज र राष्ट्रमा साँच्चीकै योगदान पनि गर्न सकोस् भन्ने अभिप्रायले नयाँ विश्वविद्यालयको आवश्यकता छ। गत असोजमा भारतबाट किनेर ल्याइएको रेल साउन 2 सातासम्म सञ्चालनमा ल्याउने तयारी बारे एक रिपोर्ट र अन्तर्राष्ट्रिय प्रसङ्गमा तालिबान लडाकुद्वारा इरानसँगका महत्त्वपूर्ण सिमानाका माथि नियन्त्रण। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। तालिबान विद्रोहीहरूले अफगानिस्तानमा भूभाग कब्जा गर्ने कारवाही तीव्र बनाउँदै छिमेकी इरान तथा तुर्कमेनिस्तानसँगका 2 महत्त्वपूर्ण सिमानाका आफ्नो नियन्त्रणमा लिएको बताएको छ। इरानसँगको इस्लाम काला नामक नाकाका सबै गतिविधि रोकिएको पश्चिमी हेरात प्रान्तका एक भन्सार अधिकारीले बताएका छन्। इस्लाम काला नामक उक्त नाका इरानसँगको सबभन्दा ठूलो मध्येको व्यापारिक नाका हो। तालिबानले तुर्कमेनिस्तानसँगको 2 मध्ये 1 व्यापारिक नाका तोरगुन्डी पनि आफ्नो कब्जामा आएको बताएको छ। अफगान सरकारका प्रवक्ताले ती नाकाहरू पुनः आफ्नो नियन्त्रणमा लिने प्रयास भइरहेको बताएका छन्। यसबीच अफगानिस्तानका निम्ति अमेरिकी विशेष प्रतिनिधि जालमे खलिलजादले त्यहाँ राजनीतिक सहमति मार्फत मात्र समाधान निस्कने बीबीसीलाई बताएका छन्। उनले भने, In my judgment, there is no military solution. मेरो विचारमा अफगानिस्तानको समस्याको, त्यहाँको युद्धको कुनै सैन्य समाधान छैन। अफगानिस्तानका निम्ति अमेरिकी विशेष प्रतिनिधि जालमे खलिलजादको भनाई। यसबीच तालिबानले छिमेकी देशहरू विरुद्ध कारवाही गर्ने उद्देश्यले अन्य विद्रोही समूहलाई अफगान भूभागको प्रयोग गर्न आफूहरूले कहिले नदिने भनेको छ। हाल रुस भ्रमणमा रहेका एक तालिबानी अधिकारी शहाबुद्दिन दिलावरले मस्कोमा उक्त टिप्पणी गरेका हुन्। उनले तालिबानले 2/3 अफगान भूभाग नियन्त्रणमा लिएको बताए, तर त्यसको स्वतन्त्र पुष्टि गर्न सकिन्न। साथै उनले प्रशासनिक केन्द्रहरूमा आफूहरूले हमला नगर्ने भनेर अमेरिकासँग कुनै सहमति नभएको पनि बताए। बङ्गलादेशको राजधानी ढाका नजिक एउटा खाद्य प्रशोधन कम्पनीमा आगलागी हुँदा कम्तीमा 52 जना मारिएका छन्। थुप्रै कामदारहरू फेला नपरेकाले मृतकको संख्या बढ्न सक्ने अग्नि नियन्त्रक एक अधिकारीले बीबीसीलाई बताए। विवरणहरूमा जनाइए अनुसार सो 6 तले भवनभित्रै मानिसहरू रहेका बेला स्थानीय समयअनुसार बिहिबार राति आगलागी सुरु भएको थियो। बीबीसी संवाददाता रजनी वैद्यनाथन भन्छन्, The massive fire which broke out on Thursday evening. बिहिबार राति लाग्न सुरु भएको ठूलो आगो शुक्रबारसम्म लागिरहेको थियो। भुइँतलामा पहिले आगो लागेको ठानिएको छ, तर भवनमा रसायन तथा प्लास्टिक बोतलहरूको रास रहेकाले आगो छिट्टै फैलिएको बताइएको छ। संवाददाता रजनी वैद्यनाथनको भनाई। अमेरिकाका स्वास्थ्य नियामक निकायहरूले 2 डोज खोप लगाइसकेकाहरूले तत्काल तेस्रो बुस्टर मात्रा लिनुपर्ने आवश्यकता नभएको बताएका छन्। फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA तथा सेन्टर फर डिजिज कन्ट्रोल CDCले संयुक्त विज्ञप्ति जारी गर्दै विज्ञानले आगामी दिनमा त्यसको आवश्यकता दर्शाएमा आफूहरूले अहिलेको सिफारिसलाई पुनर्विचार गर्न सक्ने जनाएका छन्। यसबीच फाइजर कम्पनीले अमेरिका, युरोप तथा एसियामा आफ्नो खोपको तेस्रो मात्रा लगाउने बारे अनुमति मागेको छ। इजरायलको अध्ययनले खोप लगाएको 6 महिनापछि लक्षणयुक्त रोग रोक्ने प्रभावकारिता कम भएको देखिएको भन्दै उसले बुस्टर खोपको अनुमति मागेको हो। कैयन धनी देशहरू आफ्ना जनताको प्रतिरोधी क्षमता थप विकास गर्नेबारे बहस गरिरहेका छन् भने विकासोन्मुख देशहरू चाहिँ आफ्ना जनताको निम्ति न्यूनतम खोपको जोग गर्न पनि सङ्घर्षरत छन्। युरोपेली युनियनको औषधि नियामक निकायले फाइजर तथा मोडर्ना खोप प्रयोग र दुर्लभ मुटु सुन्निने अवस्थाबीच सम्भावित सम्बन्ध भेटिएको बताएको छ। मायोकार्डिटिस र पेरिकार्डिटिस भनिने ती अवस्थालाई उसले ती खोपको सम्भाव्य असर भनेको छ। साथै EMAले क्यापिलरी रिस्क सिन्ड्रम भनिने दुर्लभ रगत सम्बन्धी रोग भएकाहरूलाई जोन्सन एन्ड जोन्सनको खोप नलगाउन पनि सिफारिस गरेको छ। र उत्तर कोरियाले स्वास्थ्यमा अन्य सम्भावित असर पर्ने कारण देखाउँदै AstraZeneca खोपको सहयोग अस्वीकार गरेको बताइएको छ। दक्षिण कोरियाको गुप्तचर निकाय सम्बद्ध सोल स्थित इन्स्टिच्युट फर नेसनल सेक्युरिटी स्ट्राटेजीका अनुसार प्योङयाङले चिनिया खोप पनि प्रभावकारी नहुने भन्दै अस्वीकार गरेको र बरु रुसी खोप रुचाएको छ। कोभ्याक्सले फेब्रुअरीमै उत्तर कोरियालाई 20 लाख AstraZeneca खोप दिने भनेको थियो, तर छलफल लम्बिएका कारण त्यसको ढुवानीमा ढिलाइ भएको छ। उत्तर कोरियाले देशभित्र एउटा पनि COVID-19 सङ्क्रमणको मामिला भेटिएको पुष्टि गरेको छैन, तर विश्लेषकहरू उक्त दावी पत्याउँदैनन्। यो बीबीसी नेपाली सेवा हो।
साझापखमा पुनः स्वागत छ। चीनको सिनोफार्म कम्पनीसँग गरिएको खरिद सम्झौता अनुरूप कोभिड खोप आउन थालेपछि नेपालको खोप कार्यक्रमले गति लिने अपेक्षा गरिएको छ। सम्झौता गरिएको 40 लाख मात्रा कोभिड खोप मध्ये 8 लाख मात्रा आज ल्याइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सम्झौता अन्तर्गत बाँकी खोपको मात्रा क्रमशः ल्याइने अधिकारीहरूले जनाएका छन्। यसै सन्दर्भमा हामीले आज ल्याइएको खोपको प्रादेशिक वितरण के कसरी गरिँदैछ भनेर राष्ट्रिय खोप कार्यक्रमका संयोजक डाक्टर झलक शर्मा गौतमलाई सोधेका छौँ। आज प्राप्त भएको खोपलाई हामीले तिनवटा प्रदेश गण्डकी, लुम्बिनी र बागमतीको प्रादेशिक भण्डारमा भण्डार गर्ने भनेर हामीले पठाइसकेका छौँ। पोखरा, बुटौल र हेटौँडामा आज खोप मुभ भइसकेको छ। माध्यम चाहिँ हेलिकप्टर अथवा हाम्रो खोप ढुवानी गर्ने रेफ्रिजरेटर भ्यान हुन्छ, त्यसमा राखेर हामीले पठाइसकेका छौँ। त्यो तिनवटा प्रदेशमा कति कति दिने भन्ने कुरा छ? जनसङ्ख्याको अनुपातमा हामीले पठाएको छौँ। अहिले मात्रा चाहिँ जनसङ्ख्याको अनुपातमै पठाएको भएर अहिले मलाई सबै मात्रा एक्ज्याक्ट थाहा भएन। कुन उमेर समूहको आधारमा वा खोप अब कसरी दिइँदैछ? यो जुन पहिलो खेप आएको छ त्यसको कसरी निर्धारण गर्दै हुनुहुन्छ वा यहाँहरूले सबै त्यो निर्धारण गरिसक्नु भएको छ? अब यो निर्णय हुन बाँकी छ कुन मितिदेखि गर्ने र कुन उमेर समूहलाई अथवा कसलाई दिने भनेर निर्णय हुन बाँकी छ। निर्णय चाहिँ हामीले यो COVID-19 राष्ट्रिय खोप कार्य योजनामा तोकिएको जुन प्राथमिकता हो सोही प्राथमिकतालाई आधार मानेर मन्त्रालयले निर्णय गर्नेछ। त्यो भनेको अब 50 वर्ष माथिलाई चाहिँ दिन सक्ने सम्भावना हो? अहिले हामी यो जुन हाम्रो राष्ट्रिय खोप कार्य योजना हो त्यो कार्य योजनाको दोस्रो प्राथमिकतामा को समूहहरूलाई खोप लगाइराखेका छौँ। हामी त्यसैलाई नै आधार मान्छौँ। अहिले हामीलाई कति खोप प्राप्ति हुन्छ भन्ने विषयले पनि कुन उमेर समूह अथवा कतिसम्म जाने भन्ने कुराको निर्धारण गर्छ। अहिले जुन हाम्रो यो राष्ट्रिय खोप कार्य योजना अनुसार दोस्रो प्राथमिकता जुन 55 वर्षभन्दा माथिको समूहमा अहिले हामीले लगाउँदैछौँ। 60 वर्षभन्दा माथिकोलाई लगभग हामीले लगाएका छौँ। अब बाँकी रहेको उमेर समूह दोस्रो प्राथमिकता र खोपको मात्रा बढी आयो भने हामी त्योभन्दा तल्लो उमेरमा पनि जान सक्छौँ। 40 लाख भनेका छौँ खरिद गर्ने चिनबाट, त्यो सबै मात्रा कति समयभित्र आइपुग्छ? यो मात्राको र समय तालिकाको बारेमा म त्यति अहिले स्पष्ट छैन। हामी अब त्यो खोप आउने अथवा त्यो सिपमेन्टहरू आउने भइसकेपछि हामी भण्डारको तयारी गरिराखेका छौँ र खोप प्राप्त भएको 7-10 दिनमा हामीले लगाउन पनि सुरु गर्छौँ। र अब अन्त्यमा भण्डारणको कुरालाई लिएर कतिपय विज्ञले चाहिँ हामी त्यति ठुलो मात्रामा भण्डारण गर्न सक्छ कि सक्दैनौँ भनेर चासो पनि व्यक्त गरिरहेका छन्। भण्डारणको के छ हाम्रो अवस्था? के हामी सक्छौँ त्यति धेरै मात्रा भण्डारण गर्न? अहिलेलाई हामीलाई तत्काललाई समस्या छैन। अब विज्ञहरू को विज्ञले भन्नुभएको हो त्यो मलाई याद भएन। अहिले आउँदै गरेको खोपलाई भण्डारण गर्नका लागि समस्या छैन। हामीले फेज वाइज र हामीले प्राथमिकता तोकेर वितरण गर्यौँ भने हामीले केन्द्रमा, प्रदेश र जिल्लाहरूमा भण्डारण गर्न सक्छौँ। राष्ट्रिय खोप कार्यक्रमका संयोजक डाक्टर झलक शर्मा गौतम। यसैबीच अमेरिकाले पनि नेपाललाई केही दिनभित्रै खोप उपलब्ध गराउने भएको छ। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी पेरीले फेसबुकमा अघि साँझ एक संक्षिप्त जानकारी राख्दै आउँदा केही दिनमा अमेरिकाले 15 लाखभन्दा बढी नेपालीलाई पुग्ने गरी कोभिड खोप निशुल्क उपलब्ध गराउन लागेको बताएका हुन्। राजदूत पेरीले नेपाल अमेरिका साझेदारीको 73 वर्ष लामो यात्रामा यो आफ्नो लागि अत्यन्तै खुसीको क्षण भएको उल्लेख गरेका छन्। चर्चा कोभिडसँग सम्बन्धित विषयकै, नेपालमा गत 24 घण्टामा थप 2239 जनामा कोरोना भाइरस संक्रमण र 20 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कुल परीक्षणको 19.79% संक्रमण देखिएको छ। गत 24 घण्टाभित्र 1316 जना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा संक्रमितको कुल संख्या झण्डै 6,95,000 पुगेको छ भने मृतकको संख्या 9,340 पुगेको छ। कोभिड महामारीको दोस्रो लहरमा संक्रमित हुनेको संख्या ओह्रालो लाग्न थाले पनि काठमाडौँ उपत्यकाका प्रमुख सरकारी अस्पतालमा सिकिस्त बिरामीको चाप खासै घट्न नसकेको अस्पतालहरूले जनाएका छन्। वीर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, शुक्रराज ट्रपिकल, पाटन, भक्तपुर लगायतका अस्पतालमा भेन्टिलेटरमा बिरामीको संख्या खासै नघटेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। विनिता दाहालको रिपोर्ट।
शिक्षण अस्पताल महाराजगंजका आईसीयू विशेषज्ञ डाक्टर प्रमेश सुन्दर श्रेष्ठका अनुसार त्यहाँ कोभिड बिरामीका लागि छुट्याइएका सबै आईसीयू शैयाहरू भरिएका छन्। कृमि शिक्षण अस्पतालमा चाहिँ अब आईसीयू त हाम्रो फुल नै छ, लगभग 30 आईसीयू बेडमा 30 अकुपाइड छ। त्यो बाहेक चाहिँ अरू बिरामी पनि हाम्रो लगभग 25-30 जस्तो छ। अहिले तपाईँलाई हारारीमा कुरा गर्दाखेरि हाम्रो 45-50 हारारीमा कोभिडको बिरामीहरूलाई सेवा दिइरहेछौँ। निषेधाज्ञा खुलेदेखि भर्ना हुने बिरामी चाहिँ हाम्रो शिक्षण अस्पतालमा भरेको चाहिँ छैन, तर अब हाम्रो चाहिँ रिफर अस्पताल भएकोले यो आईसीयूहरू चाहिँ कहिले पनि खाली भएको छैन अहिलेसम्म पनि। उनका अनुसार दोस्रो लहर उच्च बिन्दुमा पुगे का बेला बिरामीको संख्या 400 सम्म थियो। त्यस्तै अवस्था शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको पनि छ। निर्देशक डाक्टर अनुप बास्तोलाका अनुसार आईसीयूमा बिरामीको संख्या स्थिर छ। बिरामी त हाम्रोमा एसएच हेर्दाखेरि स्ट्याटिकै छ, त्यस्तो छैन। आईसीयू पनि सधैँ नै भरिएकै अवस्था छ। वार्डलाई हामीले अब खाली गर्न सकिन्छ, कुनै वार्डमा पनि बिरामी खाली गर्न सकेको छैन होइन। दोस्रो लहर उच्च बिन्दुमा पुगेको बेला भरिएका निजी अस्पतालका आईसीयू भेन्टिलेटरमा पनि फेरि बिरामीको संख्या बढ्न थालेको छ। ह्याम्स अस्पतालमा अहिले 12 आईसीयू मध्ये 11 बिरामी छन्। आईसीयू विशेषज्ञ डाक्टर सविन कोइराला भन्छन्, आईसीयूमा बेडहरू खाली नै भइसकेको थियो, अब त्यो फेरि भरिन थालिदो छ। त्यो पनि एउटा बेड मात्रै खाली छ हाम्रो आईसीयूमा कोभिडमा। अहिले 11 हुनुहुन्छ आईसीयूमा, हाम्रो 12 क्यापेसिटी हो। इमर्जेन्सीमा पनि कोभिडको बिरामीहरू आउने क्रम चाहिँ बढ्दैछ। अहिले लकडाउन खुलेपछि अलिकति दर बढे जस्तो लाग्छ। निषेधाज्ञा खुकुलो भएर संक्रमितको दर बिस्तारै बढ्न थालेपछि निजीमा सामान्यदेखि गम्भीर प्रकृतिका बिरामीको संख्या बिस्तारै बढ्न थालेको ती अस्पतालहरूले जनाएका छन्। निजी अस्पतालमा आईसीयूमा बिरामीको संख्या घटेको भए पनि सरकारी अस्पतालमा भने खासै नघटेको बताइन्छ। संक्रमितको संख्या घटेकै बेला पनि गम्भीर अवस्थाका बिरामीको चाप नघटेका सरकारी अस्पतालमा फेरि बिरामीको व्यवस्थापनमा कठिनाई हुने हो कि भन्ने चिन्ता व्यक्त गरिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर बास्तोला भन्छन्, लकडाउन निषेधाज्ञा खोलेको छ, यसको असर 2 लाग्छ देखिनलाई, 6-8 लाग्छ सुरु खोलेको दिनदेखि। अब अहिले हिजो अस्तिबाट जुन खोलेको छ त्यसको 4-6 बिरामीको संख्या कसरी बढ्छ हेर्नुपर्ने अवस्था छ। नेपालमा पनि कोरोना भाइरसको तेस्रो लहर आउने अनुमान गरिएको छ। कहिले आउँछ भन्ने बारे अनुमान लागि मोडलिङको काम भइरहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलले बताएका छन्। विनिता दाहाल, बीबीसी, काठमाडौँ। साझापखमा नेपाल बाहिरका केही विषय। तालिबान लडाकुहरूले इरानसँगको महत्वपूर्ण सिमानाका आफ्नो नियन्त्रणमा लिएको पश्चिमी अफगानिस्तान स्थित अधिकारीहरूले जनाएका छन्। इस्लाम काला नामक नाकाका सबै गतिविधि रोकिएको एक भन्सार अधिकारीले बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट। अफगानिस्तान र इरान बीचको एक प्रमुख सिमानाका तालिबानले कब्जा गरेको अफगान अधिकारीहरूले स्वीकारेका छन्। भिडियो फुटेजमा तालिबान फौजले सीमा भन्सार कार्यालयबाट अफगान झण्डा उतारेको जस्तो देखिन्छ। इस्लाम काला नामक उक्त नाका इरानसँगको सबभन्दा ठूलो मध्येको व्यापारिक नाका हो। त्यहाँबाट सरकारले मासिक $2 करोड राजस्व उठाउँथ्यो। रक्षा मन्त्रालयका प्रवक्ताले सो क्षेत्रमा सुरक्षा फौजको उपस्थिति रहेको र उक्त नाका पुनः आफ्नो नियन्त्रणमा लिन प्रयासरत रहेको बताए। अमेरिकी सेनाको फिर्ती प्रक्रियासँगै तालिबानले भूभाग कब्जा गर्ने कारवाही तेज पारिरहेको छ। गत महिना तालिबानले अफगानिस्तानको अर्को छिमेकी ताजिकिस्तानसँगको मुख्य सिमानाका कब्जा गरेका थिए। तालिबानले अफगानिस्तानको 85% भूभाग आफ्नो नियन्त्रणमा रहेको बताएको छ। तर उसको दावीलाई सरकारले अस्वीकार गरेको छ भने स्वतन्त्र रूपमा पुष्टि गर्न कठिन छ। अरूले गरेका अनुमानमा हाल तालिबानले देशको 400 जिल्लाहरूमध्ये 1/3 धेरै नियन्त्रणमा लिएको बताइएको छ। त्यसमा पश्चिममा इरानसँगको सीमा क्षेत्रदेखि लिएर अर्कोपट्टि चीनसँगको सीमा क्षेत्र भएका इलाका पनि रहेको बताइन्छ। यसै साता अमेरिकी सेनाले अफगानिस्तान स्थित उसको मुख्य सैन्य अखाडा बागरामलाई आधा रातमा सुटुक्क छाडेको थियो। शुक्रबार रुसले अफगान ताजिक सीमा क्षेत्रको 2/3 भूभाग तालिबानले नियन्त्रणमा लिएको बताएको छ। मस्कोले अफगानिस्तानमा सबै पक्षलाई संयम अपनाउन भनिरहेको विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले बताइन्। रुसको उक्त टिप्पणी आउनु केही घण्टा अगाडि अमेरिकी राष्ट्रपति जो बाइडेनले 20 युद्ध पश्चात अफगानिस्तानबाट सेना फर्काउने आफ्नो प्रशासनको निर्णयको बचाउ गरेका थिए। आफूले अर्को अमेरिकी पुस्तालाई पनि कुनै फरक नतिजा आउने यथोचित अपेक्षा बिना अफगानिस्तानमा फेरि युद्ध लड्न नपठाउने उनले बताएका थिए। अफगान सरकारले सम्पूर्ण देश नियन्त्रणमा राखिरहने धेरै सम्भावना नभएको भने उनले स्वीकारे। केही अमेरिकी गुप्तचर विश्लेषकहरू तालिबानले 6 देशको नियन्त्रण खोज्न सक्ने चिन्ता गर्छन्। त्यो जुन महिनामा गरिएका अध्ययनमा आधारित भएको बताइन्छ। यसबीच तालिबानले छिमेकी देशहरू विरुद्ध कारवाही गर्ने उद्देश्यले अन्य विद्रोही समूहलाई
अफगान भूभागको प्रयोग गर्न आफूहरूले कहिले नदिने भनेको छ। युकेको तेल कम्पनी केअन एनर्जीले कर सम्बन्धी एउटा लामो विवादमा फ्रान्समा रहेका भारतीय सरकारको 2 करोड अमेरिकी डलर बराबरको सम्पत्ति जफत गर्ने अधिकार प्राप्त गरेको छ। फ्रान्सको एक न्यायाधिकरणले प्यारिसमा रहेका भारतका 20 अचल सम्पत्ति रोका गर्ने आदेश दिएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट। केअर्नले 1 अर्ब 20 करोड अमेरिकी डलरको विवादमा भारतसँग आपसी सहमतिको समाधान चाहेको बताएको छ। भारतीय सरकार स्रोतले फ्रान्सेली अदालतको आदेश प्राप्त भएपछि त्यसको कानूनी उपचार खोज्ने बताएको छ। सन् 2014 लागू कर कानूनलाई लिएर केअर्न र भारत सरकारबीच विवाद भएको हो। त्यसबेला पुरानो करको विषयलाई लिएर भारतको कर कार्यालयले केअर्नले बेच्न चाहेको भारतस्थित व्यवसायको 10% सेयर कब्जा गरेको थियो। केअर्नले यो विवादलाई अन्तर्राष्ट्रिय न्यायाधिकरणमा लिएर गएको थियो। सन् 2020 डिसेम्बरमा भारत सरकारले केअर्नलाई 1 अर्ब 70 करोड अमेरिकी डलर क्षतिपूर्ति तिर्नुपर्ने आदेश दिएको थियो। भारतीय सरकारले फैसलामाथि पुनरावेदन गरेको छ। त्यसपछि केअर्नले जफत गर्न सकिने भारतीय सरकारका एयर इण्डिया सहितका सम्पत्तिहरू खोज्न थालेको थियो। केअर्नले फ्रान्सेली अदालतको फैसला सम्पत्तिको हक लिने र त्यसको बिक्रीबाट उठेको रकमले कम्पनीको लिन बाँकी रकम उठाउने दिशामा पहिलो कदम भएको बताएको छ। अन्तर्राष्ट्रिय न्यायाधिकरणको फैसला 6 महिना र नयाँ दिल्लीमा भएको 2 चरणको वार्तापछि पनि भारतीय सरकारले सो फैसला मान्ने प्रतिबद्धता नदेखाएको केअर्नका एक निर्देशक डेभिड निस्पेटले बताएका छन्। निश्चित रूपमा हामी भारत सरकारसँग सहमति गरेर अगाडि बढ्न चाहन्छौ, तर यो मुद्दा प्रक्रियाको एउटा पाटो हो जहाँ हामी भन्न चाहन्छौ कि हामीले हाम्रो शेयरधनीको अधिकारको रक्षा गर्नुपर्छ, उनले भने। भारतीय सरकारले कर देशको आन्तरिक मामिला भएको अन्तर्राष्ट्रिय न्यायाधिकरणको फैसलाले असर नपार्ने बताएको छ। निस्बेटले केअर्नले कुनै पनि सरकारको कर लगाउने अधिकारलाई प्रश्न नगरेको बताएका छन्। तर भारत सरकार 5 वर्ष मध्यस्थता प्रक्रियामा पूर्ण सहभागी भएको र युकेसँग लगानी सन्धिमा हस्ताक्षर गरेको उनले बताए। फेरि नेपाल। गत असोजमा नेपालमा भित्रिएको रेल झण्डै 10 महिनापछि साउन महिनाको 2 सातासम्म सञ्चालनमा आउने अधिकारीहरूले बताएका छन्। भारतबाट खरिद गरी ल्याइएको रेल लामो समयसम्म ट्र्याकमा त्रिपाल ओढाएर राखिएको भन्दै चौतर्फी आलोचना भइरहेका बेला रेल सञ्चालनको अन्तिम तयारीमा जुटेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको हो। बीबीसी अनलाइनका लागि साथी सञ्जीव गिरीले तयार पारेको यो रिपोर्ट सुनौ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता केशव कुमार शर्माका अनुसार रेल सञ्चालनका लागि भारतीय चालक र अन्य नेपाली जनशक्ति लिइएको छ र उनीहरूको तालिम शुक्रबार सकिन्छ। लामो समयसम्म सञ्चालनमा आउन नसक्दा भौतिक पूर्वाधारमा परेको प्रभावको निवारण गरेर साउन 6 गते भारतीय पक्षबाट रेल सञ्चालनका लागि आवश्यक संरचना नेपालले बुझ्ने तयारी भएको बताइएको छ। प्रवक्ता शर्मा भन्छन्, कतै बदमासी पनि त्यहाँ बोकलहरूले ढोकाहरूको के बिगारिदिएको यस्तो चिजहरू फाइनल्ली एकचोटि कम्प्लिट गरेर बुझिदिने भनेपछि 21 तारिकमा त्यो बुझ्ने कुरा भएको छ। अब त्यो उनीहरूले कन्ट्राक्टरले केही गरिदिनु पर्ने लिकैमा पनि कहीँ केही छ भने फाइनल चेक गरेर 21 तारिकमा जुलाईको बुझिलिएपछि मलाई लाग्छ अब यो सबै तयार हुन्छ अनि जुलाईभित्रमा अब चल्छ। भारतीय सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा भारतको जयनगरदेखि नेपालको जनकपुर हुँदै बर्दीवाससम्म 69 किलोमिटर रेल मार्ग निर्माणाधीन छ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर रेल सञ्चालन गर्नका लागि नेपालले करिब 85 करोड रुपियाँमा भारतबाट रेलको 2 सेट खरिद गरेको हो। नेपाल र भारतमा ओहोर दोहोर गर्ने भनिएको रेल सञ्चालनका लागि जनशक्ति र प्राविधिक सहयोग उपलब्ध गराउन नेपाल रेलवे कम्पनी र भारतको कोनकन रेलवेज कर्पोरेसन बीच गत महिना सेवा सम्झौता भएको थियो। सुरुमा नेपालले भारतसँग वेट लिज सम्झौता गर्ने तयारी गरेको भए पनि पछि त्यसो हुन नसक्दा सञ्चालनमा समस्या आएको रेल विभागमा काम गरिसकेका विज्ञ प्रकाश उपाध्याय बताउँछन्। अब आजको अन्तिम विषय, देशभित्रकै प्रतिष्ठित प्राज्ञहरूको सामूहिक पहलबाट अवधारणागत रूपमा अघि बढिरहेको नेपाल विश्वविद्यालय सम्बन्धी गतिविधिलाई सघाउ पुर्याउने गरी सरकारले पूर्वाधार विकास तयारी समिति गठन गरिदिएको छ। गैर नाफामूलक रूपमा चलाइने भनिएको उक्त विश्वविद्यालयको निर्माण गर्न गैँडाकोटमा जग्गा उपलब्ध हुने प्रतिबद्धता आएको बताइएको छ। यसै सन्दर्भमा हामीले उक्त विकास तयारी समितिका सदस्य तथा नेपाल विश्वविद्यालय निर्माण पहलमा लागि परेका एकजना अग्रणी डाक्टर सूर्यराज आचार्यलाई देशभित्र अहिले नै करिब 1 दर्जन विश्वविद्यालय छँदैछन्, नयाँ बनाउनु पर्ने आवश्यकता किन पर्यो भनेर सोधेका छौँ।
अहिले भइरहेको विश्वविद्यालयहरूको दुई तिनवटा पक्ष कमजोरी के देखियो भने एउटा गुणस्तरको हिसाबले त्यसमा धेरै राजनीतिकरण भयो, विश्वविद्यालयभित्र प्राकृतिक वातावरण भएन, अनि हाम्रा ग्रेजुएटहरू खालि एउटा डिग्री मात्रै पाए, एउटा जीवन उपयोगी व्यावहारिक शिक्षा भएन भन्ने जुन हामी यो आम चर्चामा छौँ र हामीले अलिकति त्यसको विषयमा विश्वविद्यालयमै भएका प्राज्ञहरू त्यहाँका चाहिँ ग्रेजुएटहरूसँगै हामीले छलफल र त्यो बारेमा चिन्तन गर्दाखेरि हामीलाई के लाग्यो भने अहिलेको नयाँ युग खास गरी सायद हामी राष्ट्र निर्माण भनौँ अथवा विकासका विभिन्न आयाम भनौँ उन्नत समाज निर्माण त्यसको लागि चाहिने जुन जनशक्ति हो त्यसको लागि अलिकति अहिले भइरहेका विश्वविद्यालयको सुधार हुँदै जाने पनि आवश्यकता छ। तर त्यसले मात्र पर्याप्त नभएर यी सबै पक्षहरू एउटा समेटेर अहिले जे जे विश्वविद्यालय भएका विश्वविद्यालयका कमी हुन् त्यसलाई एउटा छुट्टै प्रणालीदेखि लिएर त्यसको शासकीय स्वरूपदेखि लिएर त्यसका करिकुलमको कुरो पठन पाठनको विधि ती सबै छुट्टै एउटा प्रणालीबाट सुरु गरेर अहिलेको युग सुहाउँदो हाम्रा युवाहरूलाई चाहिँ गुणस्तरीय शिक्षा पनि होस् त्यसपछि त्यसले समाज र राष्ट्रमा साँच्चीकै योगदान पनि गर्न सकोस् भन्ने खास यो अभिप्रायले गर्दाखेरि नयाँ विश्वविद्यालयको आवश्यकता छ भन्ने सोचले खास गरी सरकारी पहलभन्दा पनि अब गैर सरकारी र आम सरकारभन्दा बाहिरका एउटा अग्रणी प्राज्ञ प्रभुत्व नागरिक उहाँहरूको पहलबाट तिन चार वर्षदेखि सुरु भएर यो पोइन्टमा अहिले पुग्यो। सरकारले जुन यसको अपनत्व लिइदिएको छ अब त्यो हिसाबले चाहिँ हामीले यसको एउटा औचित्यता र यसको सम्भावना चाहिँ देखेका हौँ। अहिले यहाँ झन्डै झन्डै एक दर्जन विश्वविद्यालय छँदैछन् देशमा होइन, तिनीहरूलाई जोडबल गर्नु अथवा सुधार गर्दाखेरि हुन्थ्यो कि नयाँ नै खोल्नुपर्ने चाहिँ किन त? नयाँ विश्वविद्यालयमा हामीले सोचेको चाहिँ के हो भने एउटा यो गैर सरकारी हुन्छ, यसमा कुनै पनि सरकारको हस्तक्षेप राजनीतिक अथवा सरकारको कुनै पनि हस्तक्षेप हुँदैन, यो पूर्णत एउटा प्राज्ञिक व्यक्तिहरूको बोर्ड अफ ट्रस्टीको नेतृत्वबाट पूर्ण स्वायत्ततासहित चल्छ एक नम्बरमा। दोस्रोमा यो गैर नाफामूलक हुन्छ, यो कुनै व्यावसायिक प्रयोजनको लागि नाफा आर्जन गर्ने भन्ने त्यो उद्देश्यको लागि चाहिँ यो विश्वविद्यालय हुँदैन। र तेस्रोमा के हुन्छ भने अहिले के देखियो भने भइरहेका विश्वविद्यालयहरूमा हामी जे जे विषयहरू त्यहाँ पठन पाठन हुन्छन् त्यो विषयगत ज्ञान त हाम्रा ग्रेजुएटहरूमा भयो, तर त्यो विषयगत ज्ञान सहित विश्वविद्यालयबाट बाहिर निस्केपछि व्यावहारिक जीवनोपयोगी अथवा समाजको समस्या समाधान गर्ने तर्फ भन्दा खालि त्यो एउटा चाहिने सर्टिफिकेट मात्रै डिग्रीको मात्रै शिक्षा भएको भन्ने त्यो आम एउटा बुझाइ नै त्यो छ र त्यही हदसम्म त्यो सही पनि हो। अब त्यसलाई चिर्नको लागि हामीले एउटा जुन यो बहुआयामिक बहुविधात्मक सँगसँगै हामीले यो लिबरल आर्ट ओरिएन्टेड अब त्यो लिबरल आर्ट ओरिएन्टेड शिक्षाले पनि खास गरी यो क्रिटिकल थिङ्किङ आलोचनात्मक चेत भएको आलोचनात्मक चेत भनेको आलोचना मात्रै गर्ने भन्ने होइन, शिक्षित जनशक्तिले विचार निर्माण गर्दा त्यसको कुनै पनि कन्क्लुजनमा निष्कर्षमा पुग्दा विश्लेषण गर्दा त्यसका सूचना वैज्ञानिक तथ्य त्यसमा टेकेर अनि एउटा तार्किक निष्कर्षमा पुग्ने र व्यावहारिक समस्याको समाधानमा पनि जीवनोपयोगी जीवन जगतसँग जोडिने आफ्नो ज्ञानलाई त्यो किसिमको ओरिएन्टेसन त्यो किसिमको अभिमुखीकरण विश्वविद्यालयको क्याम्पसदेखि नै युवा विद्यार्थीहरूले पाउन् जुन अहिलेका समुन्नत मुलुकहरूको विश्वविद्यालयको शिक्षामा त्यो एउटा लिबरल आर्ट ओरिएन्टेसन भन्ने जुनसुकै विषय पऱ्यो भने त्यसमा मानविकी व्यवस्थापन विज्ञानका इन्जिनियरिङका चिकित्साका जुन विषय पढे पनि त्यो कुराहरू चाहिँ नि जोडिन आवश्यक पर्छ र अहिलेको विद्यमान मौजुद हाम्रा विश्वविद्यालयहरूको शिक्षामा त्यो एउटा कमी भएको भन्ने आम एउटा प्राज्ञिक जगतले पनि त्यो महसुस गरेका कुरा हो। यिनै कमजोरीहरूलाई त्यसलाई चाहिँ सम्बोधन हुने गरी अब यो नयाँ विश्वविद्यालयको चाहिँ अवधारणा आएको। यसमा जोडिएको पाटो अर्को नेपालको लागि चुनौतीपूर्ण के देखिन्छ भने अब जस्तो एकदम उच्च गुणस्तरको विद्यार्थी उत्पादन भयो भने पनि त्यो यहाँ टिक्ने कि नटिक्ने, फेरि नेपालमा राम्रा विद्यालय र विश्वविद्यालय खोल्ने तर त्यो उत्पादन चाहिँ हामीले प्रयोग गर्न नसक्ने विदेश जाने भयो भने त्यसको बारेमा सोच विचार गर्नु भएको छ? अब त्यसको के छ भने हामीले अब यो बाहिर जानै हुँदैन, विद्यार्थीले बाहिरको शिक्षा लिनु हुँदैन भन्ने त अब त्यो त फेरि व्यावहारिक होइन, शिक्षा भनेको होइन कि जस्तो शिक्षा लिइसकेपछि पनि टिकाउन नसक्ने देशभित्रै त्यो जनशक्ति प्रयोगै हुँदैन, किन टिकाउन सकिएन भने तपाईँ अहिले चाहिँ हामीले ट्रेन्ड हेऱ्यौँ भने धेरै विद्यार्थीहरू चाहिँ बाह्र क्लास सकिएपछि नै विदेश जाने, अमेरिका क्यानाडा अस्ट्रेलिया जापान कोरिया
होइन विदेशमा पढ्न जाने भन्ने त्यो अनि हामीले ट्रेन्ड देख्छौँ. अब त्यसको एउटा मूल कारण के भने एउटा त अब विदेश पढ्न गयो भने त्यहाँको चाहिँ परिवेशबाट पनि सिक्ने कुरा पनि हुन्छ, नयाँ सिकेला भन्ने पनि त्यो आकाङ्क्षा होला. तर अहिले एउटा महत्त्वपूर्ण त्यसको पक्ष चाहिँ के हो भने हाम्रा यहाँ भएको विश्वविद्यालयहरूमा नियमित पठन पाठन नहुने, समयमा परीक्षा नहुने, रिजल्ट नआउने, अत्यन्तै चाहिँ बढी राजनीतिकरण अनि पठन पाठनको त्यो गुणस्तरकोमा पनि बिस्तारै खस्किँदै गएको कारणले हामीले टिकाउन सकेनौँ. त्यसपछि फर्केर आउने भनेको नेपाल छोड्दाखेरि म पढेर फर्केर आउँछु भन्दा भन्दै पनि बाहिरै अड्किने हुन्छ. अब त्यसले गर्दाखेरि हामीले के गर्यौँ भने अहिले हेर्दाखेरि हाम्रो देशभित्रै भएको एकदम प्रतिभाशाली र उत्कृष्ट जनशक्तिलाई उच्च शिक्षाको यहाँ मौका नभएको कारणले गर्दा हामीले गुमाउँदैछौँ. अहिले यो नेपाल विश्वविद्यालयको निर्माणको प्रक्रिया चरण चाहिँ कहाँ पुगेको छ, कहिलेदेखि खुल्ने, के कस्तो छ? तिन चार वर्ष भइसक्यो. चाहिँ अनौपचारिक प्राज्ञिक नागरिक समूह भनौँ ले अनौपचारिक रूपमा दुई तिनवटा चाहिँ अन्तर्राष्ट्रिय कन्सल्टेटिभ मिटिङ गरौँ. स्थानीय गैंडाकोट नगरपालिका र स्थानीय जनसहभागिता त्यहाँको नगरसभादेखि सुरुदेखि नै उहाँहरू चाहिँ संलग्न हुनुहुन्थ्यो. अब यसमा कस्तो कोर्सहरू पढाउने, यस्तो अरू विश्वविद्यालयको अनुभव के हो भन्ने त्यो संश्लेषण हुँदै हुँदै आएर पछिल्लो चोटिमा अहिले नेपाल सरकारले, किनभने यो महत्त्वपूर्ण एउटा स्टेप के थियो भने हामीले यो सरकार बाहिरको समूहले यसलाई प्रवर्धन गरेको भए पनि कानुनी मान्यता, फेरि सरकारले कानुनी मान्यता दिनुपर्ने त्यो अनिवार्यता थियो. अहिले पछिल्लो उसमा नेपाल सरकारले यसलाई नेपाल विश्वविद्यालय पूर्वाधार विकास समिति भनेर विकास समिति गठन आदेश मार्फत मन्त्री परिषदबाट चाहिँ यसलाई पास भएको छ. त्यो हिसाबले नेपाल सरकारले यसको ओपनत्व लिएको छ र यसलाई सहजीकरण गरिदिने. सहजीकरण भनेको यसलाई खास गरी ऐन आउनेसम्म यसलाई चाहिने कानुनी व्यवस्था बनाइदिने त्यस किसिमको प्रतिबद्धता प्राप्त भएको छ. र सँगसँगै यसको अर्को चुनौती के हो भने हामीले गैर नाफामूलक विश्वविद्यालय चलाउने भनेपछि यसको वित्तीय स्रोतको अर्को एउटा चुनौतीपूर्ण कुरो हुन्छ. अब त्यसमा पनि हामीले के अपेक्षा गरेको छौँ भने यो सार्वजनिक विश्वविद्यालय हो, गैर नाफामूलक हो र यो राष्ट्रको आवश्यकता हो. त्यसैले हामीले अपेक्षा गरेको के हो भने हामी यसलाई नेपाल सरकार को हरेक वर्ष यसको सञ्चालनको लागि बाध्यता नै छैन, तर हाम्रो आफै अपेक्षा के हो भने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले जे सक्दो त्यो अनुदान, त्यसपछि फीहरू. अब हाम्रो विश्वास के हो भने एउटा एक तहको गुणस्तर हामीले कायम गर्दाखेरि एउटा फी तिर्न सक्ने विद्यार्थीहरू पनि हुन्छन् र अलिकति आर्थिक हिसाबले कमजोर भएकाले हाम्रो छात्रवृत्तिको व्यवस्था पनि हुन्छ र त्यसपछि आम नेपालको निजी क्षेत्रबाट विदेशका विश्वविद्यालयहरू दाताहरू त्यहाँबाट हामी चाहिँ फन्ड रेजिङको सङ्कलनको हामी यो मोटामोटी खाका यो छ. एउटा हाम्रो शैक्षिक तयारीको कुरा छ, पूर्वाधार तयारीहरूको कुरा छ र त्यो सँगसँगै यसका प्राविधिक तयारीको कुरामा पनि हामी सबै जुटेका छौँ र खास गरी सबै अब यो समाजका हरेक पक्षका नागरिकहरूमा हामी के अनुरोध गर्न चाहन्छौँ भने यो पहल यो राष्ट्रको आवश्यकताको पहल हो, सफल पार्दिन हामी सबैले आफ्नो ठाउँबाट जे जस्तो यसलाई यहाँहरूको सुझाव सल्लाह र प्रत्यक्ष सहयोग अब त्यसको चाहिने हामी चाहिँ अपेक्षा गर्दछौँ. अब यसको लगानी कति हुन्छ होला र कहिलेसम्म मूर्त रूप पाइसक्छ होला, केही अनुमान छ? हामीले यो दुई वर्षभित्रमा यसको प्रोग्राम सुरु गर्ने भनेको छौँ. सबै संकायहरूको एकैचोटि हामी सुरु गर्न सक्दैनौँ होला यो स्रोतको सीमाले गर्दा पनि. गैंडाकोटमा हाम्रो चाहिँ मुख्य क्याम्पस रहनेछ, गैंडाकोट नगरपालिकाले जग्गाको व्यवस्थापन गरिदिने हामीलाई प्रतिबद्धता उहाँले दिनुभएको छ र त्यो प्रोसेस पनि सुरु भइसकेको छ. विश्वविद्यालयकै संरचना र त्यो निर्माणको लागि न्यूनतम कति चाहिन्छ र अधिकतम कति भन्नेमा त्यो स्रोत जसरी उपलब्ध हुन्छ त्यही अनुसार नै हामी विश्वविद्यालयको गुरु योजनालाई कार्यान्वयन गर्ने उसमा छौँ. त्यसैले अहिले एकिन रूपमा अब यो कति करोड अथवा कति अरब लाग्ने हो, कति वर्षमा भन्ने हामी त्यो अङ्क हामीले निकालिसकेको अवस्था चाहिँ छैन. डाक्टर सूर्य राजाचार्य साथी सञ्जय ढकालसँग कुरा गर्दै यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ. सोमबार बिहान सवा सात बजीसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार. तपाईँको माझ तराईको आवाज रेडियो बिरगन्ज 99 मेगाहर्ज.